हामीले स्वच्छ नेता पठाएका छौँ। स्वच्छ नेता पठाएपछि हाम्रो देशको विकास भरै छोड्छ। कहीँ केही भएछ भने हामी नै जनता बाहिर निक्लिएर उहाँको भण्डारफोड गर्नेछौँ। गल्ती गर्नुभएछ भने हामी भण्डारफोड गर्नेछौँ, होइन भने हामी उहाँको समर्थन गरेर उहाँलाई अगाडि बढाउनेछौँ। ढुङ्गामुडा गरेँ भनेर भन्छ, ढुङ्गामुडादेखि रबिल गर्नुपर्छ र ढुङ्गामुडा रबिल गर्ने हो र मैले गरेको ढुङ्गामुडा, मैले हानेको ढुङ्गामुडा। अनि पुरानो पार्टी त अब त 84 त हेरिरहनु होला, 184 सिट जितेर चाहिँ हामी चाहिँ स्वतन्त्र अगाडि बढ्ने छ। मेरो बच्चालाई पढाएर लेखाएर दुःख सुख गरेर विदेश पठाएर पैसा कमाएर मलाई खर्च पठाउनु थालो, यिनले केही गर्दैन यति वर्ष कहिले गर्छन् त भन्न खोजेको कुरो हो। यो अहिलेको यो भिजन नभएका हामीले देउता जस्तो मानेको काङ्ग्रेसलाई पनि एमाले माओवादीलाई पनि देउता जस्तो मानेर कुनै दिन हामीले यसरी नै हिँडालेको हो, तर यिनीमा कुनै किसिमको भिजन रहन्छ? विकासको भिजन रहन्छ सत्तामा जाने अनि आफ्ना भाइ भारतवार देखाइदियो, चितवनवासीले देखाइदियो, अब नखोल्ने आफू सबै आफू मिलेर चाहिँ भ्रष्टाचार गर्ने यस्तो किसिमको नियत गरेको कारणले अहिले जनताले रविलाई अगाडि सारेको हो। तर रविलाई पनि के गर्यो भने रविको पनि चाहना जनताले पनि त्यस्तै खोजेको, त्यसरी नै रविलाई अगाडि सारेको र रविलाई विभिन्न किसिमको हतगण्डाहरू प्रयोग गरेर विभिन्न किसिमका झेलझाल गरेर सत्ता सम्पूर्ण सत्ता शक्ति एकातिर लागेर रविलाई पछार्न खोजे, पछारे पनि तर चितवनका जनताले बुझिरहेका थिए ल लिएर रवि कस्तो हो, रविको अन्याय हो कि होइन भनेर चितवनको जनताले देखाइदिए। यसको नतिजा आज सम्पूर्ण देशभरि नै विदेशमा समेत यसको नतिजा परिसकेका छ र भोलिको लागि रविले जुन कुरा प्रतिबद्ध गर्नुभएको छ भोलिको लागि त्यो देखेर भोलिको लागि पनि जनताले सत्तामा पुर्याउँछ। रविले दरोसित खुट्टा टेक्नपर्छ, हाम्रो रविलाई शुभकामना यो छ, राम्रोसित खुट्टा टेक्नपर्छ, यो जनताले अवश्य साथ दिन्छ र सत्तामा पुर्याउँछ र तपाईँ हामी पनि एक ढिक्का भएर अब चाहिँ यो पुरानो सत्तालाई फालेर नयाँ सत्तालाई अगाडि बढाउनुपर्छ। अब तनहुँमा पनि के रहेछ भने तनहुँका मान्छेहरू, तनहुँका जनताहरू त्यहाँ कसरी पिरेलिएर बसेका रहेछन्, उनीहरूभित्र कति पीडा रहेछ। हिजोसम्म एउटा काङ्ग्रेसको आफ्नो पार्टीमा बसेका मान्छे आज छोटो अवधिमा काङ्ग्रेस छोडेर घन्टीतिर जाँदा बित्तिकै अब त्यहाँका मान्छेहरूले कति परिवर्तनको एउटा आशा गरेर बसेका रहेछन् यो चुनावले देखायो, चुनावले प्रष्ट देखायो। त्यसो हुँदाखेरि त्यहाँका अरू जनता पनि यति नै पीडित छन्। अरू जो कोही दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने पनि घन्टी कहिले एक्लो छ नभन्नु होला, टोलमा एक्लो हो यो बहिनी, यो दिदी एक्लो हो, यो बहिनी एक्लो नभन्नु होला। मलाई घन्टीमा मेरा दिदीबहिनी दाजुभाइ बुवा आमा सबले साथ दिनुहुन्छ, छर छिमेका मेरा पनि छन् घन्टीमा अरू। त्यो एउटै मान्छेले मलाई यो भन्दाखेरि मलाई साह्रै नराम्रो लागेको हो, त्यही भएर मैले अहिले यहाँ व्याख्या गरेको हो। सङ्लो पानी पँदेर देखेकी छैन, अब देख्छिन्, अब देख्छिन। मलाई त भन्न नहुने शब्द भन्नु भएको काङ्ग्रेसको भविष्य युवा नेताले युवाहरूले चाहनुहुन्छ भने अब आजैदेखि म छातीमा हानेर अब छोडेर म अब आएदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई म सहयोग गर्छु भन्ने सबैले अठोट गरेर आजैदेखि प्रवेश गर्नुहोस्। म आज यही मिडियाबाट म तपाईँहरू सबैलाई अनुरोध गर्दछु, आह्वान गर्दछु, अब यो पुरानो पार्टीको भविष्य छैन, अब छैन एमाले उहाँहरूको ढोका सधैँ खुला हुन्छ र यो आओस् यो नआओस् भन्ने हाम्रो स्वतन्त्र पार्टीले भन्दैन। जो आए पनि हामी सबैलाई स्वीकार्छौँ, तर भित्र पसेर डुकुरे मुसो भएर बिथाल्न चाहिँ पाइँदैन। म पनि एउटा सन्देश केही दिन चाहन्छु कि यो मिडियाबाट, यो हाम्रो रवि सरले यहाँसम्म आउँदै गर्दाखेरि चाहिँ अब गएर उहाँले गर्नै पर्ने कर्तव्य के छ भने यहाँ जति शोषक र सामन्ती छन् शोषण गर्ने यिनको भ्रष्टाचारहरूको विरुद्धमा चाहिँ पोल खोल्नै पर्छ, यिनी भ्रष्टाचारीहरूलाई सबै एकैसाथ बढाएर एउटा खाल्टामा हाल्नुपर्छ। हो विदेशीलाई मात्रै भोट दिए, विदेशलाई मात्रै जिता, नेपालीलाई हराए अरे, हेर्नु त ल कसले कसको मुखले हो र है
कसको मुख मुखले सबै पाउने भनेको मिठो बोली लियो सबै त पाउने त्यही हो त्यही मलाई मलाई खाँचो परेको छ तपाईसँग रिसाएर हो यतिले त भनेर हजुर मलाई यस्तो छ अलिकति खाँचो भएको छ के गर्ने होला हजुर लाउनु भन्नुमा कति फरक हुन्छ भने आज नेपाली काङ्ग्रेस यति यति गए गुज्रेको भयो कि अब टाउ इन्डियाको काङ्ग्रेस आएको बराबर तुलना पुग्ने भयो अब यो काङ्ग्रेसले अब टाउको उठाउने ठाउँ पनि छैन अब यो काङ्ग्रेसको यति मतलब गयो गुज्रे अब यिनीहरूले अब यिनीहरूले चाहिँ अब हामीले सबैले राजीनामा दिएर अब नयाँ पिँढीलाई हामी दिने भनेर घोषणा गरिदिए हुन्छ यी अब एमाले काङ्ग्रेसका यी बाहरू तिनवटा चारवटा बाहरू छन् यी डाँका बाहरू नि बा होइन डाँका बा बा भने त छोराहरू छोराछोरीलाई माया गर्नेलाई बा भनिन्छ कि बा छोराछोरीलाई माया नगर्नेलाई डाँका बा भनिन्छ डाँका बा अब काङ्ग्रेस एमाले यी लुटा लुटेराहरू अब होसियार गरेर बस्छ अब खान लुटेर खान र भ्रष्टाचार गर्नुमा सोध्न त जान खान त जान्छ दिले सोध्दा पनि नसो हुन्छ अब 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 स्वतन्त्र पार्टी अब 84 निर्वाचनमा यी सबलाई बढाएर अब सिङ्गल एकल सरकार बनाएर देश चलाउनेछ सोरेनवागले जस्ता विज्ञहरू देशमा रवि जस्ता एउटा भिजन भएका एउटा हिम्मतवाला आज रवि सरले अब यदि अलिकति खुट्टा हाल्नु भए यो सर चकनाचुर हुने थियो तर कति पनि नडगमाइकन सारा राज्य लाग्दाखेरि पनि उसलाई कसैले हलाउन सकेन मलाई के को कमी छ र म चाहिँ अब छोडिन्छु ल त भयो भन्ने अब रवि सरले म कमाउन आएको होइन म देश बनाउन आएको अब प्रधानमन्त्री बालवाला प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू हेलिकप्टर चार्टर गरेर आएर अहिले हामी तिमीलाई मन्त्री बनाउँछु तिमीलाई मन्त्री बनाउँछु भन्ने डाँकाहरू अब रविको जवाब यही आयो कि म त यिनीहरू मन्त्री बनाउँछु भने म देश बनाउनु होइन क म देश बनाउँछु भनेर रविले मैले राजनीति गरौँला भन्ने मेरो लक्ष्य छैन अबका युवाहरूलाई गरून् शान्ति सुख मिलुन् भन्ने मेरो हो इच्छाले म बुढो मान्छे पनि लौरो टेकेर आउँदैछु उहाँको जिन्दगी त अब त अधुरो भइसकेको छ तर पनि उहाँले के सोच्नुभयो भनेदेखि मैले यति गर्दाखेरि मेरा छोरा नातिलाई पनि भोलि राम्रो हुन्छ भने म यो किन नगर्ने म यत्रो वर्ष जाने मैले 60 सालसम्म त लागेर हिँड्नु पनि त भयो होइन पञ्चायती लाग्नुभयो प्रजातन्त्र लाग्नुभयो होइन त्यस कारण केही पनि गरेन यसले भनेर चाहिँ तपाईँले अहिले यो घन्टीको लागि चाहिँ गर्नुभयो तपाईँले भोलि छोरा नातिको लागि पहल गर्नुभएको होइन त्यो डाँडा काँडामा डाँडा त गइने डाँडा काँडा सबै 7 दिन 15 दिन बसेर म आएको उहाँको जम्मै चरित्र मलाई जम्मै थाहा भइसक्यो अब यो बाटो हिँडेर हामी अब यो जनता काम लाग्दैन म निस्केर नारायण दाहाललाई मैले हराउने मैले हो मेरो ढुङ्गान चोकमा 10,000 मान्छे आएको थिएँ माओवादीका तँलाई भोट दिन्न भनेर भने मैले यसरी गला लागेको पनि थिएँ तर माओवादी मेरो साथीहरू केही गर्नु सकेन सकेन मेरो ढुङ्गेन चोकमा ढुङ्गेन चोकमा माओवादीको फाइदा छैन माओवादीले भोट कसैले पनि दिनेवाला छैन देख्नु भइसक्यो सुन्नु भइसक्यो सबै कुरा अब हो